नर्मली यो ब्लुटुथ डिभाइसको लागि अथवा ब्लुटुथ स्पिकर भनिन्छ यसलाई। यो नर्मल ब्लुटुथबाट कनेक्सन भएर चाहिँ तपाईँको बज्ने स्पिकर हो। यो नर्मल स्पिकरलाई हामीले कसरी ओपन गर्न सकिन्छ भन्ने विषयमा म तपाईँलाई भिडियोमा देखाउँदैछु। नर्मली 4वटा स्क्रुले यसलाई टाइट गरेको हुन्छ। हामीले यसमा भएको भित्रपट्टिको पार्टहरू सजिलो हेर्न सकिन्छ। यसमा तपाईले नर्मली तपाईको पावर स्पिकर फरक कनेक्सन हुन्छ। हेर्दा तपाईलाई उस्तै लाग्न सक्छ, तर हामीले यसलाई छुट्याउन सक्नुपर्ने हुन्छ। अब तपाईको पावरको कुन हो र तपाईको स्पिकरको कुन हो भनेर चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। यो बोर्डमा कनेक्सन दिएको हुन्छ। बोर्ड मार्फत यो तरिकाले चाहिँ हामीले निकाल्न सक्छौँ। नर्मली हामीले ब्लुटुथ डिभाइसलाई चाहिँ अथवा ब्लुटुथ स्पिकरलाई चाहिँ कसरी हामीले चार्ज गरेर कसरी फेर्न सकिन्छ भन्ने विषयमा हामी तपाईलाई जानकारी दिनेछौँ। सबैभन्दा पहिले हामीले नर्मली तपाईलाई हामीले ओपन गरेर अथवा त्यसलाई चाहिँ राम्रोसँग त्यसको भित्री पार्टलाई चाहिँ खोलेर हेरिसकेका छौँ। अब हामी चार्ज घरलाई चाहिँ कसरी चेन्ज गर्ने त आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले हामीले यो एउटा ब्लुटुथ डिभाइसभित्र रहेको एउटा मदरबोर्ड हो भने यसमा चाहिँ नर्मली हाम्रो यो बोर्डमा चाहिँ चार्ज पोइन्ट बिग्रेको छ। यो चार्ज पोइन्टलाई हामीले फेर्दाखेरि कसरी फेर्न सकिन्छ भन्ने विषयमा हामी तपाईँलाई देखाउँदैछौँ। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा पहिला हामीले यसलाई राम्रोसँग चेक गरिसकेका छौँ। चेक गरिसकेपछि तपाईँले यो जुन पार्ट देखिरहनु भएको छ यो पार्टमा तपाईँको चार्ज घर कनेक्टर रहेको छ। यो कनेक्टरलाई चाहिँ नर्मली हामी चेन्ज गर्दैछौँ। हामीसँग धेरैवटा चार्ज पोइन्टहरू छन्। त्यसमध्येमा हामीले 5 पिनको पोइन्टलाई यो डिभाइसमा लगाउनु पर्ने हुन्छ। यसको लागि हामीले तयारी गरिसकेका छौँ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ 5 पिन देखिसक्नु भएको छ। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। अब हामी सोल्डिङ मेसिनले चाहिँ हामीलाई यसलाई त्यसको जुन पुरानो भागलाई हामी हटाउँदैछौँ नयाँ भाग एड गर्नको लागि। यो तपाईको सोल्डिङ गर्ने जुन पेस्ट भनिन्छ पेस्टबाट हामीले यसलाई हल्का लिन्छ। 5 पोइन्टमा जुन पेस्ट लगाइसकेपछि हामी अब यसलाई हल्का सोल्डिङ युज गरेर ब्लुटुथ डिभाइसको बोर्डमा चाहिँ हामीले जुन खालको पोइन्टहरू हामीले पहिला झिकेको थियौँ त्यही ठाउँमा चाहिँ हामी त्यसलाई एड गरिरहेछौँ। अब नयाँ चेन्ज गर्नको लागि हामी यहाँ तयारी गरिरहेछौँ। यसरी तपाईँ तयारी गर्न सक्नुहुन्छ। यसमा नर्मली पेस्टहरू लगाउँदाखेरि एकदम क्लियर देखिनु पर्यो।
अब नर्मली 5 पिनको ब्लुटुथ डिभाइसभित्र रहेको जुन बोर्डमा हामीले चार्ज पोइन्ट फेरेर चाहिँ यसलाई रेडी बनाएका छौँ। अब नर्मली यो तपाईँको तयारी भइसकेको छ। अब कनेक्सनको लागि हामीले यसलाई मल्टिमिटरले तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यसलाई मल्टिमिटरमा राखेर चेन्ज गरेर हेर्न सकिन्छ र यसको कनेक्सन कति छ छैन भन्ने कुरा चार्जमा ओके गरेको छ र तपाईँले यहाँनिर बत्ती बलेको देख्न, रेड लाइट बत्ती बलेको देख्न सक्नुहुन्छ। यो चार्ज घर रेडी भएको छ, यसरी बत्ती बलिसकेको छ। यो तरिकाले चाहिँ तपाईँले मल्टिमिटरमा अब हामीले यसलाई भोल्टेज चेक गर्नको लागि मल्टिमिटरलाई तपाईँले अन गर्नुहोस्। अन गरिसकेपछि हामीले यसको भोल्टेज कति छ भन्दा डिसी लाइन कति देखाइरहेछ भन्दाखेरि 4.13 यसरी यसको भोल्टेज देखाएको छ। यसको कनेक्सन राम्रोसँग भइसकेको छ र यो हामीले चेन्ज गर्न सक्सेस भइसकेको छ। स्पिकरमा सेट गर्न सक्नुहुन्छ र तपाईँको चार्ज घरले राम्रोसँग काम गर्नेछ।